नमस्ते अनि स्वागत छ तपाईँलाई स्टार्ट स्क्रिप्सनमा. तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामी कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर. यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला. क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानुहोस्. त्यसपछि फोटोमा जानुहोला. फोटोमा गइसकेपछि तपाईँले चाहिँ यसमा फोटोहरू सेलेक्ट गर्नुपर्ने हुन्छ. तपाईँसँग चाहिँ सातवटा फोटोहरू आवश्यकता पर्नेछ. यसरी तपाईँले सातवटा फोटोहरू सेलेक्ट गरेर यसलाई चाहिँ एड गर्नुपर्ने हुन्छ है. एड बटनमा क्लिक गरिसकेपछि सबैभन्दा सुरुमा तपाईँले रेसियो चुज गर्नुहोला. त्यसको लागि रेसियोमा जानुहोस्. त्यसपछि तपाईँले यहाँनिर चाहिँ 16:9 रेसियो चुज गर्नुहोस्। त्यसपछि इमेजमा क्लिक गर्नुहोस् र इमेजमा गइसकेपछि थोरै यसरी राइट साइडबाट लेफ्ट साइडमा सार्नुहोस् अनि एडिटमा जानुहोस् अनि रोटेट गर्नुहोस् है. तपाईँले यसरी सबै इमेजलाई चाहिँ रोटेट गर्दै जानुपर्ने हुन्छ है. सबै इमेजलाई रोटेट पारिसकेपछि लास्टमा आउनुहोस्. यहाँनिर वाटरमार्क रहेको छ, यसमा क्लिक गर्नुहोस् र यसलाई चाहिँ डिलिट गर्नुहोस्. डिलिट गरिसकेपछि फेरि तपाईँ स्टार्टिङमा आउनुपर्ने हुन्छ र तपाईँले चाहिँ यसमा अडियोलाई चाहिँ एड गर्नुपर्ने हुन्छ. त्यसको लागि तपाईँले एड अडियोमा क्लिक गर्नुहोस्, त्यसपछि एक्सट्रेक्टेडमा क्लिक गर्नुहोस् र तपाईँको मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा इम्पोर्ट गर्नुहोस् है. इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ. मैले चाहिँ साउन्डलाई चाहिँ म्युट गर्नेछु है, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरू आउनसक्छ, त्यो भएको कारणले म्युट गरेको. र तपाईँले यदि यो म्युजिक बिटलाई चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ. मैले त्यहाँ चाहिँ लिङ्क राखिदिएको छु. यदि तपाईँले कुनै पनि समस्या आइरहेको छ भने तपाईँले फेसबुकमा डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ. फेसबुकको लिङ्क पनि तपाईँले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ है. र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला है. र अब चाहिँ हामी ड्युरेसन सेट गर्नतर्फ लाग्नेछौँ. फर्स्ट इमेजको ड्युरेसन रहेको छ यसमा 3.4 रहेको छ. हामीले यसलाई 3.4 सेट गर्नेछौँ. त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्. यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 2.3 राख्नुपर्ने हुन्छ. र फेरि नेक्स्ट इमेजमा आउनुहोस्, यो इमेजको ड्युरेसन पनि तपाईँले 2.3 नै राख्नुपर्ने हुन्छ. त्यस्तै गरेर फोर्थ इमेजमा आउनुहोस्, यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 1.2 राख्नुहोस्. अनि त्यस्तै गरेर फेरि हामीले 1.2 राखिसकेपछि 1.1 राख्नेछौँ. अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्, यो इमेजको ड्युरेसन चाहिँ 1.2 राख्नुपर्ने हुन्छ. र लास्टको इमेजमा आउनुहोस्, लास्टको इमेजको ड्युरेसन चाहिँ तपाईँले फेरि 0.3 सेट गर्नु होला है. 0.3 अथवा 0.5 मैले चाहिँ यसलाई सेट गरौँ. 0.5 सेट गर्नेछु, 0.5. र यदि तपाईँले ड्युरेसनहरू चाहिँ करेक्सन गर्न चाहनुहुन्छ भने यो ड्युरेसनलाई पनि तपाईँले यसरी करेक्सन गर्न चाहिँ सक्नुहुन्छ है. जस्तै यो 1.2 तपाईँले यो साइडबाट 1.2 राख्नुभएको छ, अथवा हामीले यो इमेजलाई पनि यो साइडबाट यो राइट साइडबाट नगरेर लेफ्ट साइडबाट मिलाउनु भएको छ 1.1 भने पनि तपाईँले ड्युरेसनमा चाहिँ थोरै तलमाथि हुनसक्छ है. तपाईँले कुन साइडबाट चाहिँ ड्युरेसन मिलाउनु भएको छ त्यसमा भर पर्ने हुन्छ. यदि हामीले फेरि यसमा क्लिक गरौँ, 2.2 नै राख्यौँ, 2.3 हो यहाँनिर चाहिँ है, 2.3. त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्, यो इमेजको ड्युरेसन पनि हामीले 2.3 नै राखेको छौँ. अनि यसलाई फेरि हामीले हेर्दाखेरि चाहिँ यो ड्युरेसनहरू चाहिँ यसरी मिलेको हुन्छ है. र अब चाहिँ हामीले यसले यसको ड्युरेसन पनि 0.5 नै राख्नु, किन भन्दाखेरि अब हामीले ड्युरेसनमा चाहिँ थोरै तलमाथि हुनसक्छ होइन. 3.4 यस. अब यति गरिसकेपछि अब चाहिँ हामी यसमा एनिमेसन राख्नतर्फ लाग्नेछौँ. एनिमेसन राख्नको लागि तपाईँले फर्स्ट इमेजमा आउनुहोस्, त्यसपछि एनिमेसनमा जानुहोस्, त्यसपछि कम्बोमा जानुहोस्. कम्बोमा गइसकेपछि मैले चाहिँ यसमा कम्बोमा गइसकेपछि बाइसेक 2 इफेक्ट युज गर्नेछु है. त्यसको लागि चाहिँ तपाईँले यसरी सार्दै आउनुहोस् होइन. यहाँनिर एउटामा हामीले बाइसेक 2 भन्ने भेट्न सक्नुहुन्छ. बाइसेक 2 यहाँनिर क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस्. नेक्स्ट इमेजमा आइसकेपछि तपाईँले यसमा कुनै पनि अरू इफेक्टहरू तपाईँले यदि राख्न चाहनुहुन्छ भने त्यो इफेक्टहरू पनि युज गर्न पाउनुहुन्छ होइन. यसरी इफेक्टहरू युज गर्नु होला यदि हेर्न चाहनुहुन्छ भने है, खोज्नुहुन्छ भने ड्युरेसन यसरी हेर्न सकिन्छ. यदि होइन तपाईँले चाहिँ कुनै एउटा सेट गर्नुहुन्छ, एउटै सेट गर्नुहुन्छ सबैमा भने चाहिँ मैले चाहिँ यसमा पेन्डुलम 1 युज गर्नेछु. फर्स्ट बाहेक सबै पेन्डुलम 1 युज गऱ्यौँ. यसलाई पनि पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1 नै राख्नेछु. र लास्टको इमेजलाई पनि मैले पेन्डुलम 1 नै राख्नेछु है. यदि गरिसकेपछि अब हामीले ओके गर्नुहोस्. ओके गरिसकेपछि थोरै ड्युरेसन तलमाथि भइरहेको जस्तो लाग्यो है मलाई चाहिँ यहाँनिर.
यसलाई सेट गऱ्यौँ. ओके, अब हामीले एनिमेसन राखिसके छौँ, यसमा इफेक्ट राख्न पनि इफेक्ट पनि राख्नेछौँ. त्यसको लागि तपाईँले इफेक्टको लागि इफेक्टमा जानुपर्ने हुन्छ. तर यो इफेक्ट चाहिँ हाम्रो म्युजिक इफेक्ट हो. भिडियो इफेक्टको लागि थोरै ब्याक आउनुहोस् अनि इफेक्ट भन्ने अप्सन भेट्न सक्नुहुन्छ. भिडियो इफेक्टमा जानुहोस् अनि तपाईँलाई चाहिँ यसमा कुन कुन मनपर्छ त्यो इफेक्टहरू चाहिँ यसरी सेट गरेर राख्न सक्नुहुन्छ है. मैले चाहिँ यसमा फर्स्टमा चाहिँ सेक इफेक्ट भन्दा पनि मैले चाहिँ यसमा कुनै एउटा नयाँ भन्दा पनि एउटा राम्रो इफेक्ट तपाईँले खोजेर चाहिँ राख्न सक्नुहुन्छ है. अब तपाईँले जुन मनपर्छ त्यो सेट गर्नुहोला. जस्तै मैले यहाँनिर चाहिँ यसलाई एकपटक ट्राई गर्नेछु कस्तो इफेक्ट छ भनेर. अथवा यसरी तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि इफेक्टहरू यसरी मनपर्छ जुन मनपर्छ त्यसमा चाहिँ क्लिक गर्नुहोला. मैले चाहिँ यसमा पनि गयौँ, लाइटिङमा पनि खोज्नेछु है. र मैले चाहिँ ल लिक आई भन्ने छ यसलाई चाहिँ सेट गऱ्यौँ है. यो चाहिँ मैले फुल ड्युरेसनसम्म नै सेट गर्नेछु कि यसरी चाहिँ हाम्रो यसमा चाहिँ कलरहरू आउनेछ है. ओके, यति भइसकेको छ. अब चाहिँ हामीले यो ठाउँ ठाउँमा चाहिँ कुनै पनि इफेक्टहरू तपाईँले यदि राख्न चाहनुहुन्छ भने, जस्तै मैले यहाँनिर गएँ नेक्स्ट इफेक्ट भिडियो इफेक्टमा जानुहोस्. भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यसमा चाहिँ कुनै पनि इफेक्टहरू यसरी खोजेर पनि राख्न सक्नुहुन्छ. अथवा मैले चाहिँ नाइट क्लबमा गयौँ, नाइट क्लबमा गइसकेपछि यहाँनिर चाहिँ एउटा इफेक्ट रहेको छ फ्लासिङ फ्रेम भनेर, यसलाई सेट गऱ्यौँ है. तर यसको ड्युरेसन यहाँसम्म राख्ने चाहिँ होइन, यसको ड्युरेसन यहाँसम्म मात्रै सेट गर्नेछु होइन. यसरी सेट गरेर हाम्रो यसमा चाहिँ यो इफेक्ट यसरी आउनेछ है. यदि तपाईँले पनि यसलाई सेट गर्न चाहनुहुन्छ भने यसरी इफेक्टहरू सेट गर्न सक्नुहुन्छ. र मैले चाहिँ प्रत्येकको कुना कुनामा लगेर यसलाई चाहिँ यसरी सेट गरिदिनेछु है. र यो इमेजमा पनि हाम्रो सेट भइसकेको छ. अनि फेरि यसलाई हामीले क्लिक गर्नुहोस्, कपी गरौँ. कपी गरेर चाहिँ यसलाई पनि सेट गर्नेछु यहाँनिर. ओके, यहाँनिर हाम्रो यसरी आयो. ल ठिक छ, यसलाई पनि हामीले प्ले गर्छौँ. यसरी इफेक्टहरू आउनेछ. यदि तपाईँले सबै इमेजमा चाहिँ राख्न चाहनुहुन्छ भने राख्नुहोला, तर मैले सबैमा चाहिँ राखिनँ है. यहाँनिर चाहिँ बरु मैले एउटा मेटर इफेक्ट सेट गर्नेछु. मेटर इफेक्टको लागि फेरि भिडियो इफेक्टमा गयौँ. भिडियो इफेक्टमा गइसकेपछि तपाईँले यसमा चाहिँ यसरी मेटर इफेक्टहरू भेट्न सक्नुहुन्छ है. मेटर इफेक्ट चाहिँ हाम्रो यसमा छ होला है. यसमा क्लिक गर्नुहोस्, सरी यसमा त रिपल्स इफेक्ट रहेको छ होइन. स्पार्कमा क्लिक गरौँ अनि मेटर इफेक्ट अनि ओके. र यसलाई त्यसपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ यसरी मेटर इफेक्टहरू सेट गर्न सक्नुहुन्छ होइन. यो मेटर इफेक्टको ड्युरेसन चाहिँ यहाँसम्म राख्नु होला. अनि फेरि यसलाई कपी गर्नुहोस्, कपी गरेर यो लेयरबाट यतातिर सार्नुहोस् है. तपाईँले सबैमा चाहिँ यसरी मेटर इफेक्टहरू राख्नुहुन्छ भने सबैमा चाहिँ मेटर इफेक्टहरू चाहिँ सेट गर्न सक्नुहुन्छ. यसरी राख्दै तपाईँले मेटर इफेक्टलाई सेट गर्दै जानुपर्ने हुन्छ. कपी गर्नुहोस्, कपी गरेपछि फेरि यता ल्याउनुहोस् यो लेयरलाई अनि यसको ड्युरेसन यहाँसम्म रहेको छ. र फेरि कपी गर्नुहोस्, कपी गरेपछि यो लेयरलाई चाहिँ यहाँनिर राख्नुहोस्, सरी यो यता राख्दा नि हुन्छ. ल नेक्स्ट लेयरमै राख्यौँ, एउटा लेयरमा राख्नुपर्ने भन्ने पनि छैन. यसलाई कपी गर्नुहोस् र यो चाहिँ लास्टको लेयरमा राख्नुहोस् है. अनि यसको ड्युरेसन चाहिँ सानो छ यतिसम्म. त्यसपछि हामीले चाहिँ यो ड्युरेसनको आधारमा चाहिँ यसरी राखेको छौँ. यदि मेटर इफेक्ट राख्न चाहनुहुन्छ भने मात्रै है. यदि यसमा राख्नुहुन्न भने चाहिँ नराख्दा नि फरक पर्दैन यो लास्टको लास्टकोमा चाहिँ होइन. अनि यति गरिसकेपछि अब चाहिँ हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ. सेभ गर्नको लागि चाहिँ यो अप्सनमा गएर क्लिक गर्नुहोस् र हाम्रो चाहिँ सेभ हुनेछ. तपाईँलाई यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला. यदि भिडियो मन परेको छ भने लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोला है. यति गरिसकेपछि हामीले अब चाहिँ यसलाई डाउन बटनमा गएर क्लिक गर्नेछौँ. त्यसपछि एड अडियोमा जानेछौँ र जुन भिडियोलाई तपाईँले सेभ गर्नुभएको थियो त्यो भिडियोलाई फेरि यसमा चाहिँ एड गर्नुहोस्. र फेरि तपाईँले यसमा चाहिँ रेसियोमा जानुपर्ने हुन्छ. रेसियोमा गएर 9:16 रेसियोमा जानुहोस्. त्यसपछि भिडियोमा क्लिक गर्नुहोस् र थोरै साइडमा सार्नुहोस्, एडिटमा जानुहोस्, रोटेट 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 गर्नुहोस् है. रोटेट गरिसकेपछि लास्टमा आउनुहोस्, इन्डिङ पार्ट रहेको छ यसलाई डिलिट गर्नुहोस्. डिलिट गरिसकेपछि अब तपाईँले चाहिँ टिकटकको रेसियोमा यसलाई सेभ गर्न सक्नुहुन्छ है. त्यसको लागि फेरि यसमा गएर सेभ गर्नेछौँ र सेभ हुनेछ. आजको लागि चाहिँ यति नै. तपाईँले लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनुहोला है त.